हेलो हामी चाहिँ यहाँ सपिङ आएको छौँ यसरी हामीले सपिङ गर्दैछौँ नानी के लाने ग्रेसी के लाने चिजी ऊ यो काँक्रा लगेको के लाने के लाने what you want? Yeah. Hello. Hi guys. I'm अच्छी दाँत देखाएको उसको दाँत खसेको दाँत देखाउँछ वलमार्टमा छौँ परिवार ब्ल्याक फ्राइडेमा हामी आज ब्ल्याक फ्राइडेमा आएको उहाँ पाउँछ चिजी ब्रेड ए चिजी बहिनीले हेर्ने अरे म हेर्नु केटी बताऊ अरे लु जाउँ यता सपिङ पनि गर्छु नि गर्छु यहाँनिर म नि उयो लाने कुखुराको खुट्टा लौ चिकन त एउटै छैन त नि Oh my god, finish भएछ चिकन कस्तो मिठो हुन्छ कुखुराको छैन रहेछ मलाई चाहिँ नि के गर्न आएको तिमी भिडियो बनाउन आएको भन्दैछ भिडियो पनि गर्छु नि यसरी यहाँ चिज ए यहाँ इ ग्रेसी अस्ति लगेको यो मेरो छोरीको फेभरेट यो 2 दिनमै सक्यो यो त यो भुवाला उसको यो चाहिँ पिरो लाने ग्रेसी सिस्टी त हेर्नु Sister like Piro. I like Piro. Pakis के साह्रो डक हो सिस्टी छोरी नानी यता आऊ बेबी यता यहाँ चाहिँ ब्ल्याक फ्राइडेको सेलहरू चलिरहेको रहेछ अहिले यहाँनिर राम्रो डिलहरू रहेछ तर ओभन अबि होइन तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सबै ब्ल्याक फ्राइडे चाहिँ छ है अहिले अमेरिकामा लागेको ब्ल्याक फ्राइडे वर्षमा एकचोटि आउँछ यो $8 भयो होइन यो $5 के हो यो सिरानी होला $5 नट ब्याड $5 यस्तो छ आउनु यहाँ चाहिँ थ्याङ्क्स गिभिङ ब्ल्याक फ्राइडे अनि क्रिसमसहरूमा सेल हुन्छ यो जस्तै भ्याकुम छ नि यो चाहिँ $74 ब्ल्याक फ्राइडेको डिल हो यो चाहिँ होइन अनि यो चाहिँ अस्तिदेखि पनि थियो सेलमा Go check out the bikes. Gracie, wait. पापा के बोकेको बुइनीले त त्यो त जेसुकै हाल्दैन अहिले झिक्नुपर्छ त्यो हामीलाई नचाहिने नै उसले हालिरहेको छ क्या अनि ब्ल्याक फ्राइडेको सेल यस्तो यो पनि $25 यो भयो यसरी डेकोरेट गर्छ उनीहरूले चाहिँ नि यहाँको मान्छेहरूलाई को चाहिँ चिज हो नि चिज $15 भयो अनि यो सेल हुन्छ नि यिनीहरू सबै ब्ल्याक फ्राइडेको सेल हो यिनीहरू यो चाहिँ नि मुभ गर्ने हो यो कुदाउने यो त मैले अस्ति हाम्रो नानीलाई किनिदिएको छु यो $99 अरे अबि $49 स्कुटर $20 यस्तो हेर्नु नि पपेटहरू स्कुटीहरू यो चाहिँ यसरी हुन्छ नि पिज्जाहरू ओभन गर्ने $50 अरे यो चाहिँ अलिक सस्तो लाग्यो मलाई यो $20 $5 थिएछ ए यस्तो यो हेर्नु नि
यो चाहिँ नि सेन्ट हो सुँगुम कस्तो छ वाउ सो गुड अस्ति मैले लगेको नानीलाई फुटाइदिएको अहिले त उयो लाग्यो समरमा मात्रै हो त्यो त राख्ने हो त त्यतिकै हाल्यो क्या अब नानीहरूले नि यस्तो यो चाहिँ उपर छ उपर मैले चाहिँ कस्तो चाहिँ सपिङ गरेको नि त हामीले आज नानीहरू आउने भनेर त हामीले ल्याएको नानीहरूले मात्रै इलेक्ट्रोनिक होइन इलेक्ट्रोनिक बाबी अरे अब बाबी टोयहरू छ नानीहरूको खेलाउने सृष्टि र ग्रेसीमा जानु त सृष्टि नानी बेबी यता फर्किनु ग्रेसी डक्टर हुने अरे आज पापा गर्नु नि यो त नानी सोमबारमा मात्रै हो बेबी अहिले लगेर त कहाँ कुदाउनु सोमबारमा पापा र म किनिदिन्छु तिमीलाई होस् किनिदिउँ किनिदिउँ न किनिदिउँ उसलाई त्यो किनेको के उता किन्ने उयो बटरफ्लाई त्यो किन्ने होस् त अनि त्यो यता हेर्नु त ग्रेसी भइराख त नि त्यो बिचार होस् न नि कि यो किन्ने यो किन्ने यो किन्ने होस् त अनि के हुन्छ नि होस् न नि यस भन्नु नि होस् लु जाउँ हिजो आब्रामहरूकोमा खेलेको नि त नि सृष्टि यो किन्ने सृष्टि दिस वान इफ यु बाई दिस वान त्यो राखिदिनु पर्छ नि त त्यो लगेर जाउँ लु नानाले यो लाने अरे 19 खेल्छ नि त मन पराएन त्यो नानाको हौ त्यो नानाको उसको ठाउँमा राख्नु नदिएको I'll put here, okay? तल हाल्नु ला हेर यस्तो छ मेरो जेठी कान्छी छोरी त हो सकि नसकि लाप्पा खेल्छ के गर्नु सारी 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 कहाँपट्टि गएको छ अलिक ग्रेसी नाना खोइ भनेको छोड न हौ तिमी यो किन्ने यो किन्ने भने यो किन्न ल त्यो नकिन्न ल ग्रेसी यो किन तिमी यो राख ल ज्याकले यस्तो यसले यसले यो हराउँछ अहिले त्यो डक्टरहरू हराउँछ सुरु गरिदिन्छ त्यसो ग्रेसी यता हेर्नु ग्रेसी नानी हुन्छ के हुँदैन ल अब घर जानुपर्छ ल पी गर्दै गर्दै गर्दा सृष्टिले के भन्छ सरी खोइ भनेको
सरी ग्रेसी नाना खोइ सरी ग्रेसी नाना रिसा कस्तो साह्रो घमण्डी छ रिसाको बुई रिसाको ओके सरी सिसी